र म तपाईहरुलाई एउटा ठ्याक्कै सुरु गर्न पर्यो। तपाईहरु बाटोमा हिँड्दै गर्नुहुँदाखेरि कहिलेकाहीँ तपाईको शिरमा भँगेराले दिशा गरेको थाहा छ होला। भँगेराले सुली माथिबाट झारिदिएको थाहा छ होला। एकपल्ट म जाँदै थिएँ जडीबुटीतिर, त्यहाँ बाटोमा भँगेराले ठक्कै मेरो हेलमेट माथि नै दिशा गरिदियो अनि रोकेर मैले नजिकको रेस्टुरेन्टमा गएर धुएँ। दुईजना विश्वासीहरू चर्च आउँदै हुनुहुँदो रहेछ र एकजना विश्वासीको टाउकोमा चाहिँ भँगेराले दिशा गरेछ। यसो माथि प्रभु धन्यवाद छ, तपाईले गाई र भैँसीहरूलाई चाहिँ पखेटामा उडाइदिनु भएन, धन्न धन्न भँगेरालाई मात्रै पखेटा दिनुभयो, नभए मेरो टाउकोमा अहिले कत्रो धेरै गोबर हुन्थ्यो भनेर चाहिँ तिमीले प्रभुलाई धन्यवाद दिन्छन् अरे। आमेन। यो ठट्यौली हो। आजको वचनको शीर्षक छ येशूको अनुग्रह तपाईमाथि। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पद। औ उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्तै छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु। आमेन। यहाँ पावल प्रेरितलाई पवित्र आत्मा परमेश्वरले यानी प्रभु येशूले मेरो अनुग्रह चाहिँ तिमीमा प्रशस्तै छ भनेर यहाँ भन्नुभएको कुरा हामीले पढेका छौँ। म फेरि पनि पहिलो खण्ड पढिदिन्छु। मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ र मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। आमेन। हामीलाई प्रभु येशूले भोलिको दिनको लागि फिक्री नगर्नु, भोलिको दिनमा के खाउँला के लाउँला भनेर चिन्ता नलिनु भनेर भनिसक्नु भएको भए तापनि हाम्रो मनले चाहिँ अब भोलिको दिन कस्तो आउँछ, के खाने होला, के लाउने होला, कसरी जिउने होला भनेर चाहिँ यो प्रकारले हामी सम्झिरहेको छौँ। आमेन। र हाम्रो हृदय चाहिँ यो प्रकारले अलिकति अत्तालिने गर्दछ। तर पवित्र बाइबल धर्मशास्त्रको वचनले हामी के खाने के लाउने यानी हामी कसरी जिउने भनेर हामीले फिक्री गर्न पर्दैन। हामीले आफ्नो कर्तव्य त निभाउनु पर्छ। हामी कुनै पनि व्यवसायमा छौँ भने त्यो व्यवसाय हामीलाई पवित्र बाइबल धर्मशास्त्रले राम्रोसँगले गर्नु, त्यो व्यवसाय सम्बन्धी काम गर्दाखेरि पुरा हृदय, पुरा मन, पुरा शक्तिले गर्नु भनेर सिकाएको छ। र काम नगर्नेले त नखानु पनि भनेर पनि भनेको छ। हामीले व्यवसाय गर्नुपर्छ, हामीले कर्तव्य पुरा गर्नुपर्छ, काम गर्नुपर्छ, यी सबै कुराहरू गर्नुपर्छ। तर सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि उहाँले भन्नुभएको कुरा चाहिँ यो हो, अब हामीले भोलिको लागि फिक्री चाहिँ गर्नु हुँदैन। आमेन। तपाईले एउटा बिरुवा रोप्नु भएर त्यो बिरुवा बढ्छ कि बढ्दैन भनेर तपाईँ त्यहाँ गएर कन्न पर्दैन। हालेलुया। त्यो बिरुवा आफै बढ्दछ। त्यो बिरुवा बढाउने काम उहाँको। हालेलुया। एउटाले रोप्छ, एकजनाले पानी हाल्छ, बढाउने काम प्रभुले गर्नुहुन्छ भनेर धर्मशास्त्रले बताएको छ। र तपाईको जीवनमा प्रभुको अनुग्रह प्रशस्तै छ र तपाईले के खाने, के लाउने, कसरी जिउने भनेर तपाईँ आत्तिनु पर्दैन भनेर चाहिँ धर्मशास्त्रमा यो बताएको हो। आमेन। कति तपाईको परिवारमा एकदमै अप्ठ्यारो स्वभावको श्रीमान हुन सक्नुहुन्छ, कति तपाईको परिवारमा अप्ठ्यारो स्वभावको श्रीमती होली, कति तपाईँ जुन ठाउँमा काम गरिराख्नु भएको छ त्यो जग्गामा सँगै काम गर्ने साथीहरू
एकदमै अप्ठ्यारा प्रकारका होला। तपाईलाई त्यहाँ सँगै काम गर्नको लागि गाह्रो परिरहेको हुन सक्ला, या तपाईको कुनै छोराछोरीहरूमा दुष्टले यस्तो आचरण ल्याइदियो, त्यो छोराछोरीहरूलाई हुर्काउनको लागि तपाईलाई धेरै गाह्रो परिरहेको अवस्था होला। तर पनि पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूको वचन चाहिँ यो छ, पवित्र आत्मा परमेश्वरले तपाईलाई दिनुभएको वचन यो छ, तपाईँ नआत्तिनुहोस्। आमेन। अब यो समस्या, यो अवस्था म कसरी लिएर जाऊँ, जिन्दगी भर म कसरी जिउँ भनेर तपाईँ आत्तिनु पर्दैन भनिकन पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरले त्यो वचन राखिदिनु भएको छ। हालेलुया। तपाईलाई जब जब समस्या पर्छ त्यहाँ प्रभुको अनुग्रहले तपाईलाई त्यहाँ सफल बनाउनुहुन्छ। आमेन। तपाईको अप्ठ्यारो स्वभाव भएको श्रीमानसँग जिन्दगी भर बस्नको लागि, जिन्दगी भर जिन्दगी काट्नको लागि प्रभुले नै तपाईलाई त्यो शक्ति दिनुहुन्छ। हालेलुया। तपाईको अप्ठ्यारो स्वभाव भएकी श्रीमतीसँग जिन्दगी काट्नको लागि तपाईलाई प्रभुले नै त्यो शक्ति दिनुहुन्छ। हालेलुया। तपाईको एकदमै खराब स्वभाव साथी मित्रहरूबाट सिकेर आएर तपाईलाई हुर्काउन अप्ठ्यारो परिरहेको बालबच्चाहरूलाई हुर्काउनको लागि पनि प्रभुले तपाईलाई त्यो समय शक्ति दिनुहुन्छ। आमेन। यही कारण दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा पवित्र आत्मा परमेश्वरले पाउल प्रेरितलाई भन्नुभयो, मेरो अनुग्रह तेरो लागि प्रशस्तै छ। हालेलुया। मेरो अनुग्रह तेरो लागि प्रशस्तै छ। प्रियहरू, हामीले कहिलेकाहीँ कसरी त्यो अवस्थालाई समाधान गर्ने हामीलाई थाहा हुँदैन, तर तपाईलाई प्रभुले चिन्नुहुन्छ। प्रभु येशूले भन्नुभयो तपाईको शिरमा कतिवटा केसहरू छ त्यो पनि उहाँलाई थाहा छ। हालेलुया। मेरो शिरमा कतिवटा केस छ मलाई थाहा छैन। आमेन। तर प्रभुले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ, तपाईको नाम थाहा पाउने मात्र होइन, तपाईको नाम उहाँको हत्केलामा लेख्नु भएको मात्र होइन, र हरेक चोटि उहाँले हात हल्लाउँदाखेरि तपाईको नाम देख्नु हुने मात्र होइन, तर तपाईको शिरमा हिजो कतिवटा केस थियो, आज बिहान कोर्दाखेरि झर्यो भने त्यो घटेको पनि उहाँलाई थाहा छ। हालेलुया। र उहाँले येशू मसीहले तपाईलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। उहाँले तपाईलाई असाध्यै वास्ता गर्नुहुन्छ, र तपाईको पल पलको अवस्था उहाँलाई थाहा छ, र तपाईले कस प्रकारले जिन्दगी धानिराख्नु भएको छ, कस प्रकारले जिन्दगी लिएर गइराख्नु भएको छ त्यो पनि उहाँलाई थाहा छ, र त्यो जिन्दगी सफल हुनको लागि पनि प्रभुले तपाईलाई सहायता गर्नुहुन्छ, सिकाउनुहुन्छ। आमेन। टेरी बोम भन्ने एकजना दिदी हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धको समयमा हिटलरले जब यहुदी भन्नाले चाहिँ पुरानो नियमका विश्वासीहरू, इजरायलीहरू, हिटलरले जब यहुदीहरूलाई धेरैलाई मार्दै गए त्यस समय उहाँले धेरै यहुदीहरूलाई लुकाएर बचाउनु भएको थियो। र उहाँ दिदीलाई पछि गएर तपाईले आफ्नै परिवारका सदस्यहरू मार्नेहरूलाई पनि अप्ठ्यारो पर्दा लगेर तपाईले खाना खुवाउनु भयो, जियाउनु भयो, र हरेक परिस्थितिमा तपाई बाँच्न सिक्नु भयो। कुनै पनि अप्ठ्यारो परिस्थिति तपाईको लागि अप्ठ्यारो भएन, कसरी धान्न भयो जिन्दगी भनेर उहाँलाई टेलिभिजनले अन्तर्वार्ता लिँदाखेरि उहाँ टेलिबोम दिदीले भन्नुभएछ कि यो चाहिँ उहाँको अनुग्रहले गरेको हो भनेर चाहिँ उत्तर दिनुभएको छ। आमेन। र उहाँले यो पनि भन्नुभयो अरे म सानो छँदाखेरि मलाई बुवाले वर्षमा एकपल्ट घुमाउन लानुहुन्थ्यो र हामी ट्रेन चढेर घुम्न जान्थ्यौँ, र बुवाले ट्रेन आइसकेर चढ्ने बेला भन्दा अघि उहाँले टिकट दिनुहुन्थेन, र जब हामी रेलवे स्टेसनमा ट्रेन चढ्नको लागि जान्थ्यौँ अनि जब टुङ गर्दै ट्रेनको आवाज आएर ट्रेनको अगाडिको भाग देखिन्थ्यो, डुक्कु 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 गर्दै अगाडि आउँथ्यो, त्यस समयमा चढ्ने बेलामा मात्रै उहाँले टिकट निकालेर लो
तिम्रो टिकट भनेर दिनुहुन्थ्यो अनि टिकट समातेर खुसी साथ हामी ट्रेनमा चढ्थ्यौँ। आमेन भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। र प्रभुको अनुग्रह पनि त्यस्तै प्रकारको छ। आमेन। जब जब जुन समयमा तपाईलाई सहायता चाहिन्छ, तपाई अब नसक्ने अवस्थामा पुग्नु भएको अवस्था जब जब प्रभुले देख्नुहुन्छ, आमेन, त्यो समय उहाँको गुहारको हात तपाईमा आउँदछ। हालेलुया। उहाँ दिदीको बुवाले उहाँलाई पहिल्यै टिकट नदिनु भएको चाहिँ बच्चाहरूले टिकट हराउला कि वा कतै बिर्सेला कि भनेर उहाँले नदिनु भएको हुन सक्दछ। तर जब ट्रेन चढ्ने बेलामा उहाँ दिदीलाई उहाँले अबर पार्नु भएन बुवाले, तर हातमा टिकट लगाइदिनुहुन्थ्यो। आमेन। र उहाँ दिदीले भन्नुभयो, अहिले मैले मेरो संसारिक बाउबाट त यो प्रकारको अवस्था ठिक्क समयमा ठिक्क समाधान हुने कुराहरू सिके देखेँ भने मेरो स्वर्गीय पिताले त, आमेन, मलाई कहिले पनि अबर पार्नु हुने छैन। मलाई कहिले पनि खप्न नसक्ने परीक्षामा भएर उहाँले लिएर जानुहुने छैन। मेरो लागि कुनै पनि परीक्षा खप्न नसक्ने मैले देख्न सकुँला, तर उहाँले मलाई सामना गराउनु हुँदाखेरि म त्यो समस्या त्यो समय म समाधान गरेरै लिएर गएँ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। हालेलुया। र प्रियहरू, पवित्र बाइबल धर्मशास्त्रमा उहाँको अनुग्रह चाहिँ तपाईको निम्ति प्रशस्तै छ। र तपाईँ र मेरो दुर्बलता उहाँ प्रभु येशूले आफ्नो सामर्थ्य उहाँले प्रदर्शन गर्नुहुन्छ। आमेन। र उहाँले तपाईलाई बिर्सिनु भएको छैन। उहाँबाट तपाईँ लुक्नु भएको छैन। उहाँको आँखामा तपाईँ ओझेलमा पर्नु भएको छैन। प्रियहरू, हाम्रो मनले मलाई प्रभुले सायद बिर्सनु भएन, मलाई किन यस्तो हुन्छ किन त्यस्तो हुन्छ भनेर हामीले त्यस प्रकारले सोचिरहेको, हामीले त्यो प्रकारले मनमा लिइरहेको हुन सक्दछ। तर पवित्र बाइबल धर्मशास्त्रले त्यो बताउँदै कि तपाईलाई जब जब समस्या पर्छ उहाँको गुहारको हात, उहाँको अनुग्रह तपाईमा पर्दछ। आमेन। एकपटकको कुरा हो, हाम्रो चर्चको विश्वासी उहाँहरू अहिले हुनुहुन्न, उहाँलाई मैले नदेखेको 10-15 वर्ष नै भयो। हाम्रो चर्चको एक परिवार विश्वासी गलैँचा कारखानामा काम गर्नुहुन्थ्यो, कोटेश्वरमा एउटा कुनै कारखानामा काम गर्नुहुन्थ्यो। त्यो कारखानाको साउसँग उहाँको अलिकति उ परेछ, भनाभन आदि इत्यादि के पर्यो। त्यो भएको कारणले गर्दाखेरि कारखानाको साउले चाहिँ उहाँलाई त्यतिकै फतुरमा उहाँले केही कुराहरू चोर्यो कारखानाको भनेर चाहिँ कोटेश्वर थानामा पक्राउनु भएको रहेछ। अनि उहाँको त्यो भाइको श्रीमती हाम्रो कोठामा आउनु भएर, गुरुबा, मेरो श्रीमानलाई, मेरो श्रीमान दोषी छैन, मेरो श्रीमान सत्य छ, उसले प्रभु येशूको डर राख्दछ, उसले कहिले पनि यो काम गर्दैन, मैले उसँग बिहा गरेको 1 वर्ष भयो, तर मेरो साउले यसरी आरोप लगाएर चाहिँ मेरो श्रीमानलाई पक्राउनु भयो, तपाईँ गइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले भने, बहिनी म गइदिन्छु, तर मलाई, म संसारिक नेताहरू होइन र मलाई झै झगडा यताउतामा चाहिँ जानु चाहिँ ठिकै मन पर्दैन, त्यो मेरो स्वभाव होइन। यद्यपि तिमी निकै रोइन्, यद्यपि म जानु चाहिँ गइदिन्छु भनेर हामी त्यही नै घोडा टेकेर निकै समय प्रार्थना गऱ्यौँ। प्रार्थना गरेपछि त्यो बहिनीको साथमा म कोटेश्वर चौकीमा आएँ र मैले भने, प्रभु, मलाई यो झै झगडा यताउता एकदमै मन पर्दैन र म त धार्मिक काम गर्ने मान्छेहरू हुँ, तपाईँले सहायता गर्नु पर्यो, तपाईँको अनुग्रह यतिखेर मलाई चाहियो भनेर चाहिँ मैले प्रार्थना गरेर गएको थिएँ। ठ्याक्कै चौकीमा पुगेको त मैले पहिला ट्युसन पढाएको बच्चाहरूको बुवा त्यहाँ हुनुहुँदो रहेछ र उहाँलाई मैले भेना भन्थेँ, भेना नमस्कार भनेर, नमस्कार किन सर यता किन भनेर भन्नुभयो। भन्दाखेरि म जो हाम्रो चर्चको एकजना भाइलाई चाहिँ यहाँ आरोप लगाएर चाहिँ पक्राउ भएर यहाँ थुनिएको रहेछ र त्यो कुराको लागि मैले यसो बुझ्न आएको भनेर चाहिँ मैले उहाँलाई भने। भन्ने बित्तिकै उहाँले भन्नुभयो, मलाई साइडमा लगेर, हेर्नुहोस् लेख्छ, यहाँ अहिले डिएसपी यहाँ तल
त्रिपुने थानाको डिएसपी आउनु भएको छ। उहाँ चाहिँ मेरो एकदमै सँगै पढेको साथी हो। यो मान्छे पक्का सत्य छ भने चाहिँ तपाईँ पक्का पक्की भन्न सक्नुहुन्छ भने चाहिँ म निकालिदिन्छु भन्नुभयो उहाँले। अनि मैले भने भ्यान यो भाइ जो हाम्रो चर्चमा आउने विश्वासी हो, यो मान्छे एकदमै सत्य मान्छे हो र उहाँ र साउको बिचमा के कुराहरू पर्यो र उहाँले चाहिँ खतुर लगाएर चोरीको लगाएर चाहिँ यहाँ हालेको रहेछ। उनीहरू यहाँ यो कारखानामा काम नगर्ने भनेर चाहिँ भनेको थाहा पाएपछि त्यो हालेको रहेछ र तपाईँले सहायता गर्नुहोस् भनेर भनेपछि त्यो एक शब्दमा उहाँले त्यो भाइलाई निकालिदिनु। हालेलुया, हालेलुया। र त्यो थानामा न मेरो कोही साथी थिए न कोही चिनेको मानिस थिए। आमेन। तर परमेश्वरको वचनमा, प्रभु येशूको वचनमा, पवित्र बाइबल धर्मशास्त्रको वचनमा भने जस्तै समस्यामा साह्रै छिटो साह्रै सजिलो पाइने सहायता भने जस्तै त्यहाँ तुरुन्तै सहायता भइहाल्यो। आमेन। र यो चर्च भवन बनाउनको लागि हामीले यो काठमाडौँ नगर महानगरपालिकामा त्यो कामको लागि गएको फेरि त्यही मलाई अफिसहरूमा, सरकारी अफिसहरूमा यताउतामा जान त्यतिकै मन पर्दैन। कारण उहाँहरूले केही घुसहरू यताउता माग्ने गर्नुहुन्छ। अब बाइबल धर्मशास्त्र अनुसार हामी घुस दिन सक्दैनौँ। त्यसले गर्दाखेरि एकदम अप्ठ्यारो पर्छ। त्यसले गर्दा म यो कामहरू आदि इत्यादिको लागि म जानै मन पर्दैन र उहाँहरूले माग्नुहुन्छ भनेर पनि मैले यहाँ भनेको त होइन। तर प्राय कतिवटा अफिसहरूमा त्यो प्रकारको चलनहरू छ र केही नदिकन कामै हुँदैन। र प्रार्थना सहित प्रभु मलाई तपाईँको सहायता चाहियो भनेर चाहिँ म त्यसरी गइरहेको थिएँ र ठ्याक्कै महानगरपालिकाको यता मात्रै के पुगेको थिएँ। त्यहाँको सही हुनुहुँदो रहेछ, नगरपालिकाको सही। जय मसीह भन्दै आउनुभयो। अनि जय मसीह भने मैले त तपाईँलाई चिन्न भनेको म ज्ञानेश्वर चर्चको विश्वासी हुँ, म हजुरलाई चिन्छु र कति कामले आउनुभयो भनेर भन्नुभयो। अनि मैले यसो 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 भनेर चाहिँ बताइदिएँ। उहाँले मलाई एक कप चिया मागेर उहाँको अफिसमा राखिदिनु भयो। सबै काम उहाँले नै गरेर ल्याइदिनु भयो। आमेन। अनि त्यहाँ अरू कतिजना उभिराख्नु भएको थियो, बसिराख्नु भएको थियो, पर्खिराख्नु भएकोहरू। तपाईँको भर्खर आएको मान्छेको अहिले सबै काम सक्यो, हामी 2 दिनदेखि आएको मान्छेको काम सकेको छैन भनेर चाहिँ उहाँहरूले त्यो भन्दै हुनुहुन्थ्यो। अनि तर मैले केही उत्तरहरू दिएँ र यो सबै बिल्डिङको उहरू सकेर लिएर। आमेन। उहाँको अनुग्रह मैले त्यहाँ तुरुन्तै देखिहालेँ। हालेलुया। अर्कोपल्ट जब म गाडीको लाइसेन्स बनाउनको लागि बगीखानाको मुनि गइरहेको थिएँ, अब फेरि समस्या त्यही नै। प्रभु मलाई तपाईँको अनुग्रह चाहियो, यो अफिसियल कामहरू मलाई मन पर्दैन, मलाई तपाईँको अनुग्रह चाहियो भनेर म प्रार्थना गरिरहेको थिएँ। र त्यो ट्रायल दिनको लागि एउटा ट्याक्सी लिएर म जाँदै थिएँ। एकजना आएर जय मसीह गुरुबा भन्नुभयो। जय मसीह भन् तपाईँ भाइ मैले चिन्न भनेको बाँसबारी चर्चको म विश्वासी हुँ। म गुड न्युज एफएमबाट हजुरको वचन म जहिले पनि सुन्छु र हजुरलाई म चिन्छु। त्यसले गर्दाखेरि म हजुरलाई के आफै ट्रायल दिने कि कसैको लागि आउनु भएको भनेर चाहिँ उहाँ भाइले भन्नुभयो। अनि म आफैको लागि आएको भनेर भने म सहायता गरिहाल्छु, म यहीँ नै काम गर्छु भन्नुभयो। र त्यही उसमा नै काम गर्नुहुँदो रहेछ, त्यो ट्रायल दिने ठाउँमा नै। र उहाँले सहायता गरेर मलाई त्यहाँ सफल पनि बनाइदिनु। आमेन। हालेलुया। र उहाँको अनुग्रह, आमेन, उहाँको अनुग्रहले तपाईँलाई चाहिएको समयमा उहाँको गुहारको हात ल्याइदिँदछ र उहाँको अनुग्रहद्वारा तपाईँले अप्ठ्यारो सम्झेको कुराहरूलाई उहाँले सजिलो गरी गराइदिनुहुन्छ। आमेन। अब मैले धेरै अगाडिको कुरा भने भर्खरको कुरा भन्नु पर्यो। यो जोडा सम्मेलन यानि आजभन्दा मेरो विचारमा 1 महिना अगाडि मात्रै होला, म ज्वरो आएर बिएनबी हस्पिटलमा हस्पिटलाइज भएको थिएँ। र त्यहाँ
हस्पिटलमा अब हामी सबैलाई अनुभव छ, हस्पिटलाइज भयो कि घुँचेको हुन्छ है। अब त्यो उहाँहरूले गर्नु पनि पर्छ होला त्यो, तर कति सिकाउनु नर्सहरूले पनि गर्नुहुन्छ र कति समयमा त्यो नसा भेटाउनुहुन्न, कता के बडो दर्दनात्मक हुन्छ र त्यो अवस्था परिरहेको थियो र त्यतिखेर मुड पनि त्यति ठिक हुँदैन र अब बिरामी मान्छेहरूले धेरै प्रश्न पनि गर्छ, उहाँहरूलाई पनि दिक्दार होला। अब सबै बिरामीसँग काम गर्नु परेकोले गर्दा त्यो प्रकारको अवस्था भइरहेको थियो र त्यहाँ नर्स बहिनीहरूसँग यसो कुराकानीहरू गर्दाखेरि उहाँले त्यति राम्रो जवाफहरू उत्तरहरू दिइराख्नु भएको थिएन, के कुराहरू सोद्धा पनि, र त्यो प्रकारले भइरहेको थियो। तर 2 दिनपछि जो बहिनीहरूले त्यति राम्रो उत्तर दिइराख्नु भएको थिएन, फटफुट उत्तर दियो, गइहाल्यो, त्यसो गरिराख्नु भएको थियो, त्यहाँबाट त उहाँहरू त एकदम नजिकको महसुस गर्ने, एकदम हाँसेर बोल्ने, एकदम यसलाई अङ्ग्रेजीमा चाहिँ फ्रेन्डली मान्छे, साथी जस्तो व्यवहार गर्ने, चिनेको मान्छे जस्तो व्यवहार गर्न उहाँले थाल्नुभयो। ए बाबा, केबाट अहिलेको तुरुन्तै अवस्था परिवर्तन भयो भन्ने चाहिँ मैले सोच्दै गएँ र मेरो मनमा प्रभुको अनुग्रह भन्ने कुराहरू पनि आउँदै गयो। आमेन। र त्यसो हुँदा हुँदै एकजना नर्स आएर सोध्नुभयो, तपाईँको नाम टेक हो भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि मैले भने हो भनेर भने, तपाईँ रेडियोमा बोल्नुहुन्छ भनेर चाहिँ उहाँले सोध्नुभयो। अनि मैले भने हो सिस्टर, म रेडियोमा बोल्छु भनेर चाहिँ मैले उहाँलाई बताएँ। अनि उहाँले मलाई भन्नुभयो, हामी यहाँ करिब 5-7 जना स्टाफ नर्सहरू रहेछौँ, हामीले तपाईँको वचन चाहिँ बिहान रेडियोमा हामीले सुनिरहेका छौँ र कस्तो राम्रो वचन, हामी जहिले सुन्छौँ तपाईँको वचन भनेर चाहिँ उहाँले भन्नुभयो। अनि कुन चर्च जानुहुन्छ सिस्टर भनेर मैले सोधेको। म चर्च त जान्न, तर घुमाउँदै एफएममा तपाईँको वचन एकपल्ट आयो, त्यहाँबाट सधैँ सुन्न थाल्यो, अरूहरूलाई पनि बताए, अरूहरूले पनि सुन्न थाल्यो भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। त्यहाँबाट मलाई चाहिएका चिजहरू, मैले त्यहाँ अनुरोध गर्नुपर्ने चिजहरू त उहाँलाई भन्नु बित्तिकै तुरुन्तै त्यहाँ आउन थाल्यो। हालेलुया। र उहाँको अनुग्रह, आमेन, उहाँको अनुग्रह हाम्रो जीवनमा सजिलै पर्दछ। हालेलुया। कुनै न कुनै प्रकारले, कुनै न कुनै तरिकाले उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा आइरहेको हामी देख्दछौँ। आमेन। र उहाँले तपाईँलाई बिर्सनु भएको छैन। हालेलुया। उहाँबाट तपाईँ लुक्नु भएको छैन, तपाईँ ओझेलमा पर्नु भएको छैन। मोसा एउटा दासका छोरा थिए। इजरायलीहरू मिस्रमा दासीहरू हुनुहुन्थ्यो। मोसा दासको रूपमा एउटा दासको छोरा भएर जन्मिनु भएको थियो। उहाँ मिश्र देशमा गनिएको मान्छे हुनुहुन्थ्यो। उहाँलाई बाँच्ने अधिकार पनि थिए। मिश्रको राजाले इजरायलीहरूले छोरी जन्माएमा बाँच्न दिनु, जिउन दिनु, छोरा जन्माएमा मार्दिनु भनेर छोराहरूलाई बाँच्ने अधिकार पनि थियो। र केही समय मोसाको मम्मीले, दिदीहरूले मोसालाई लुकाएर त्यहाँ बचाए पनि अब हामीले बचाउन सक्दैनौँ, यो थाहा पाइएमा राजाले हामीलाई पनि मार्न हुन्छ, यो छोरालाई पनि मार्न हुन्छ भन्ने प्रकारको अवस्था पुगेपछि उहाँले एउटा टोकरी बनाएर उहाँले खोलामा त्यो बाबुलाई बगाइदिनु भयो, मोसालाई बगाइदिनु भयो। र बग्दै गइरहेको अवस्थामा सृष्टिकर्ता परमेश्वरको नजरबाट मोसा लुक्नु भएको रहेछ। आमेन। त्यहाँ अवस्था उहाँले यस्तो सिर्जना गर्नुभयो, फिरौन राजाकी छोरी त्यहाँ नुहाउनको लागि त्यो खोलामा गए र टोकरी बग्दै आयो। आमेन। र दिनले त्यो टोकरी देखे र दिनले त्यो टोकरी देखेपछि त्यो के होला भनेर आफ्नो सहेलीलाई सोद्धाखेरि एकजना सहेली कुद्दै पौडी खेल्दै गएर त्यो टोकरी लिएर यसको निकालेको त त्यहाँ त सुन्दर न सुन्दर एउटा बच्चा रहेछ।
गरेर रोइरहेको थियो। हालेलुया। सुन्दर न सुन्दर बच्चा रोइरहेको उनले देखे र प्रभुले फिरौन राजाको छोरीको हृदय उहाँले त्यो बच्चाप्रति प्रेम हाल्नु र तिमीले मनमनै निर्णय गरिहाले यो पक्कै पनि कुनै हिब्रूहरूको वा इजरायलीहरूको बच्चा हुनुपर्छ, म यसलाई धर्मपुत्र बनाएर पाल्छु। हालेलुया। रोमीको पुस्तक 8 अध्यायमा हामीलाई यो भनिएको छ कि हामीलाई ख्रीष्ट येशूले उहाँको धर्मपुत्र बनाउनु। आमेन आमेन। हामी पापका स्वभावमा जन्मेका मानिसहरू छौँ। आमेन। हामी टोकरीमा बन्द भएको पापबाट त्यो कजिएका मानिसहरू, तर उहाँले हामीलाई धर्मपुत्र बनाउनको लागि उहाँले त्यो टोकरी खोलिदिनु भए जस्तो नि यहाँ फिरौन राजाकी छोरी मोसालाई त्यो टोकरीबाट निकालेर आफ्नो हृदयको छेउमा छातीको छेउमा राखेर तिनले भने कि म धर्मपुत्र बनाउँछु। हालेलुया। प्रियहरू, यो चाहिँ अनुग्रह हो। एउटा दासको छोरा मर्नको लागि फ्याँकिएको थियो, तर सृष्टिकर्ता परमेश्वरले मोसालाई अनुग्रह गर्नुभएको कारणले गर्दा त्यो बच्चा नै मिस्र देशको राजकुमार भएर निकाल्यो। प्रभु येशूले भन्नुभयो उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। आमेन। तपाईले विश्वास गर्न सक्नुभयो भने तपाई दाजुभाइहरू, तपाईहरु यो राज हुनुहुन्छ स्वर्ग राज्यको लागि, तपाई दिदी बहिनीहरू, तपाईहरु यो राज्य विश्वास गर्न सक्नुभयो। यथार्थ चाहिँ यो, सत्य चाहिँ यो हो। र प्रभु येशूले योहन्नाको पुस्तकमा यो भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। आमेन। र उहाँको अनुग्रह तपाईलाई चाहिएको बेला तपाईमा पर्नेछ। हालेलुया। दाउद एक गोठाला थियो, पढेका मानिस होइन, तर आज पवित्र बाइबल धर्मशास्त्रको धेरै भागहरूमा दाउदको विषयमा लेखिएको छ। दाउद त्यस्तो गतिलो मानिस पनि होइन, उनी व्यभिचार पनि उनको जीवनमा भएको थियो, हत्या पनि उनले गरेको, र उनी पढेका मानिस पनि होइन, गोठाला व्यक्ति, एकदमै साधारण सामान्य जीवन बिताउने व्यक्ति, तर सृष्टिकर्ता परमेश्वरको नजर उहाँको अनुग्रह दाउदमा पर्यो र उहाँले धुलो बडाउ चालेर दाउदलाई इजरायलको सिंहासनमा राखिदिनु भयो। हालेलुया। उहाँको अनुग्रह दाउद धुलोबाट इजरायलको सिंहासनमा पुगे। यसले पनि सुन्न नसकेर फ्यान गर्नु। इजरायलको सिंहासनमा उहाँले पुर्याउनु भयो। यो उहाँको दाउदमाथिको अनुग्रह थियो। आमेन। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईको जीवनमा प्रभुको अनुग्रह प्रचुर मात्रामा छ। तपाईले विश्वास गर्न सक्नुभयो भने उहाँले आफ्नो अनुग्रह तपाईको जीवनमा प्रचुर मात्रामा हालिदिनुहुन्छ। आमेन। तपाईले सोचेको भन्दा तपाईको परिवार धेरै माथि पुग्नेछ। हालेलुया। तपाईले सोच्नु भएको भन्दा तपाईले आफ्नो जीवनमा धेरै ठुलो सफलता, धेरै ठुलो आशिषको त्यो अवस्थामा तपाईलाई उहाँले पुर्याउन चाहनुहुन्छ। आमेन। तर तपाईले यो सत्यतालाई चाहिँ विश्वास गरिदिनुपर्छ। दुष्ट आत्माले मानिसहरूलाई विगतका कुराहरू सम्झाएर म केही पनि होइन, म कामै नलाग्ने मान्छे हुँ, मलाई फलानुले पनि यो श्रापित शब्द बोलेको छ, मैले त बोल्नु पनि जान्दैन भनेर बोलेको छ, म बोल्नु पनि जान्दिनँ होला, फलानाले यसले केही पनि गर्न सक्दैन जिन्दगीमा भनेको छ, मेरो घर परिवारकै सदस्यले त्यही श्रापित शब्दलाई मैले विश्वास गरेको छु भन्ने यो प्रकारले दुष्ट आत्माले तपाईका आफन्त, साथी, मित्र, परिवारका सदस्यहरूबाट, तपाईलाई घृणा गर्ने अरू कोही व्यक्तिहरूबाट ती शब्दहरू कुनै पनि समयमा, रिसाएको समयमा बोलिदिन्छ र त्यो तपाईले विश्वास गर्नुहुन्छ। र पवित्र बाइबल धर्मशास्त्रले यो पनि बताउँछ कि तपाईले जे कुरामा विश्वास गर्नुभयो तपाईमा त्यही कुराहरू गर्न थाल्छ।
आमेन। अय्युबले भन्नुभयो कि मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। जेदेखि म डराउँथे त्यही कुराहरू मेरो जीवनमा हुन आएका छन्। अय्युब 3:25। आमेन। म त्यो खण्डलाई पढिदिन्छु। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्। सबै जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। प्रियहरू, तपाईले जुन कुरामा विश्वास गर्नुभयो तपाईको जीवनमा त्यही कुराहरू गर्दै जान्छ। प्रभुले तपाईले जे कुरामा विश्वास गर्नुभयो त्यही कुराहरू मात्रै हुन दिन सक्नुहुन्छ। आमेन। प्रभुको इच्छा त तपाईको जीवनलाई अति सुन्दर बनाउने, अति सफल बनाउने छ। तर तपाईको विश्वासमा चाहिँ म चाहिँ यतिदेखि गर्न सक्दिनँ, म त्यतिदेखि हुन सक्दिनँ, मैले गरेको काममा यति भन्दा ज्यादा मेरो सिपहरू पुग्ने छैन, मेरो बालबच्चाहरू यो पद भन्दा माथि जाने छैन, यति भन्दा ज्यादा पढ्न सक्ने छैन भनेर तपाईले जे विश्वास गर्नुहुन्छ तपाईको जीवनमा त्यति नै कुराहरूमा आएर अड्किन्छ। हालेलुया। तर पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरको इच्छा चाहिँ तपाईको जीवनमा सुन्न चाहनुहुन्छ भने, आमेन, तपाईले उहाँको धार्मिकता, उहाँको सत्यता, उहाँको अनुग्रह तपाईले सबै कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया। एकजना पास्टरका दुईजना छोराहरू, जो 2 ब्रदर्स भनेर हामी चिन्दछौँ, जसले हवाईजहाज आविष्कार गरे। ती 2 ब्रदर्सहरूले अब हामी मानिसलाई आकाशमा उडाउँछौँ भनेर जब कुराहरू भन्न थाल्नुभयो, न्युयोर्क टाइम भनेर अमेरिकाको एकदमै प्रचलित पत्रिका, सायद यो 1904 मा होला, पत्रिकाले के लेख्यो भने यिनीहरूको भनाइमा नलाग्नु, मान्छे कुनै हालतमा नि आकाशमा उड्ला त्यो सम्भवै छैन भनेर पत्रिकाले लेखेको केही समयपछि नै त्यो दुईजना दाजुभाइले मानिसलाई आकाशमा उडाएर छोडे। हालेलुया। आज संसारैभरि म बोल्दै यो हवाईजहाजले सुनेछ, यो 2 ब्रदर्सहरूले बनाएको कुरा। आमेन। आज संसारैभरि मानिसहरू सलायनको लागि यो संसार वरिपरि घुम्ने कुराहरू गर्दछन्। भोलि म अमेरिका जाँदैछु एउटा मिटिङको लागि। अमेरिका धरतीको उतापट्टि हो भनेर भन्छ। अब त्यहाँ करिब हामी 1.5 दिन 2 दिनमा त पुगिहाल्छ, म पुगिहाल्छु। फेरि एउटा पृथ्वीलाई चक्कर मारे जस्तै त्यहाँबाट फर्केर आउनु 1.5 दिनमा, 1.5-2 दिनमा आइपुगिहालिन्छ। आमेन। र त्यो 2 ब्रदर्सहरूले हामी हवाईजहाज पत्ता लगाउँछौँ, मानिसलाई आकाशमा उडाएरै छोड्छौँ। उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरको सास म भित्र छ। आमेन। हालेलुया। उनीहरूले विश्वास गरे। आमेन। त उनीहरूले त्यो विश्वास गर्नुभएको कारणले गर्दा त्यो शक्ति, परमेश्वरको शक्ति, परमेश्वरको इच्छा उनीहरूले आफ्नो जीवनमा हुन दिए र अहिले मानिसहरूलाई यात्रा गर्नको लागि कति धेरै ठुलो सुविधा भयो। अहिले यहाँबाट अमेरिका पानी जहाजबाट जानुपर्ने हो भने 3 महिनादेखि 6 महिनासम्म लाग्छ। गाडी त जानै सक्दैन, ठुलो समुद्र बिचमा भएकोले गर्दा। हालेलुया। त्यसले गर्दाखेरि तपाईले हरेक कुरा ख्रीष्ट येशूमा गर्न सक्नुहुन्छ। आमेन। र तपाईको जीवनमा प्रभु येशूको त्यो अनुग्रह छ, उहाँको त्यो शक्ति, त्यो अनुग्रह, त्यो ज्ञान, त्यो बुद्धि, यी सबै कुराहरू तपाईलाई उहाँले भर्नु भएको छ। आमेन। र यदि तपाईले विश्वास गर्नुभयो र दुष्ट आत्माको जो समस्या भएर तपाईले जिन्दगी भर जानुभयो र विगतमा घटेको घटनाहरूको कारणले गर्दाखेरि म कोही पनि होइन जस्तो जो दुष्ट आत्माले झुटो कुरा तपाईलाई हालिकन म केही गर्न सक्दिनँ, म कोही होइन भनेर चाहिँ जो त्यो प्रकारले बनाएको छ, तपाईले त्यही कुरालाई विश्वास गर्नुभयो भने फेरि तपाईँ त्यही नै रहनुहुन्छ। तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ अब तपाईले सत्य थाहा पाउनु भएको छ। आमेन। सत्यले तपाईलाई स्वतन्त्र बनाउँछ। हालेलुया। अरु केही पनि गर्न सक्दिन भन्ने
तपाईँ फुस्किन सक्नु भएन भने तपाईँ फुस्किन पर्छ, तपाईँ स्वतन्त्र हुनुपर्छ। सक्नु भएन भने पनि मेरो प्रार्थनाद्वारा नेपाल र नेपालीहरूलाई चाहिँ म स्वतन्त्र गराएरै छोड्छु मेरो जिन्दगीमा भन्ने त्यो विश्वास तपाईँ दिनुपर्छ। आमेन, हालेलुया। र प्रियहरू, दुष्ट आत्माले कति पुराना कुराहरूबाट हामीलाई विश्वास गराएको छ कि हामीलाई दुष्ट आत्माले विभिन्न प्रकारको कामहरू पापी स्वभावबाट गर्न लगाएर हामीले असफलता देखेका छौँ। हामीले सफलतामा पुग्नको लागि हामीलाई असम्भव भएको हामीले महसुस गरेका छौँ। आमेन। र ती कुराहरूलाई हामीलाई सम्झाए, त्यो अनुभवलाई हामीलाई विगतका अनुभवलाई हामीलाई महसुस गराएर दुष्ट आत्माले हामीलाई त्यही राख्न चाहन्छ। तर पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ प्रभु येशू सम्बन्धी, सृष्टिकर्ता परमेश्वर सम्बन्धी, पवित्र आत्मा परमेश्वर सम्बन्धी, स्वर्गीय पिता सम्बन्धी चाहिँ यो लेखिएको छ, उहाँ रिसाउनमा ढिला तर अनुग्रह गर्नमा छिटो हुनुहुन्छ। आमेन। हामी न्यायकर्ताको पुस्तकतर्फ जानेछौँ। न्यायकर्ताको पुस्तक 6 अध्यायको 1 पददेखि 6 पद पहिला, त्यसपछि 11 र 12 पद। इजरायलीहरूले परम प्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीहरूको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए औ इजरायलीहरूलाई पहाडमा ओडा गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। मिद्यानीहरू यति साह्रो अत्याचारीहरू थिए। उनीहरूको अत्याचारमा उनीहरू गुफातिर कुना कन्दरका ठाउँहरूमा सुरक्षाको लागि उनीहरू गएर लुकेर बस्नै पर्यो। 3 पद, जब इजरायलीहरूले बिउ छर्दथे तब मिद्यानीहरू र अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। तब तिनीहरू देशमा छाउनी बनाएर बस्दथे र गाजाका छेउसम्मका बालीहरूलाई नाश पार्दथे। यहाँसम्म कि इजरायलीहरूको जीविकाको लागि भेडा, गोरु, गधा केही पनि छोड्दैनथे। तिनीहरू आफ्ना गाई गोरुहरूका बथान र तम्बुहरू लिएर सलहको पुल जस्तै आउँदथे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। इजरायलीहरूले यो सारै अत्याचारमा परेपछि, सारै सङ्कष्टमा पर्न भएपछि परमप्रभु परमेश्वरलाई इजरायलीहरूले पुकार्न सुरु गर्नुभयो। आमेन। प्रियहरू, हामी कहिले भूकम्पबाट पीडित छौँ, कहिले नाकाबन्दीबाट पीडित छौँ। आमेन। त्यो भन्दा पनि ठुलो पीडा यहाँ इजरायलीहरूले मिद्यानीहरू र अमालेकीहरूबाट पाइरहेका थिए। लाखौंको संख्यामा आउनुहुँदो रहेछ र इजरायलीहरूले लगाउनु भएको अन्नपातहरू सबै काट्नुभन्दा अगाडि उनीहरूले काटेर लगिहाल्छ। यो भेडा बाख्रा पालेका छन् भने लगिहाल्छ। घरमा जे देख्छन् त्यो एकदमै गुण्डागिरी गरे जस्तो गरेर लगिहाल्छ। इजरायलीहरूको कुनै अधिकार नै थिएन। बाँच्नको लागि इजरायलीहरूलाई धौधौ परेको थियो। तर त्यो हुनको कारण चाहिँ पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ, इजरायलीहरूले परमप्रभु परमेश्वरलाई बिर्सिएर उनीहरूले सृष्टिका कुराहरूलाई पूजा गर्न थाले। सृष्टिकर्ता परमेश्वर, सृष्टिलाई पूजा गरेको चाहनु। आमेन। सृष्टिकर्ता परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वरलाई नै पूजा गरेको चाहनु। हालेलुया। आमाले भाँडामा खाना पकाएर, कराईमा तरकारी पकाएर तपाईलाई खाना दिनुभयो र खाना तपाईले खाइसक्नु भएपछि आमालाई धन्यवाद दिनुपर्ने। तपाईले भाँडालाई पो धन्यवाद भाँडा, क्या मिठो तरकारी, धन्यवाद कराई, क्या मिठो तरकारी, धन्यवाद राइस कुकर, क्या मिठो भात भनेर
भने जस्तो यस कुरामा आमा खुसी हुनुहुन्न रहेछ। मेरो छोराको मेरो छोरीको त खुसी चाहिँ क्या हो भनेर आमाले सोच्नु होला। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वर पनि सृष्टिको पूजा गरेको उहाँ चाहनु। आमेन। सृष्टिकर्ता परमेश्वर जो आत्मा र सत्य हुनुहुन्छ। प्रभु येशूले योहन्ना 4:24 मा भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पूजा गरेको हुनुपर्छ भनेर। आमेन। र इस्राएलीहरूले साँचो परमेश्वरलाई पाइसकेर पनि उनीहरू सृष्टितर्फ फर्केका थिए। उनीहरूले सृष्टिको पूजाहरू गर्न सुरु गरेका थिए। अहिले हामी नेपालमा ठुलो चाड भएर गइरहेका छौँ। एउटा चाडपछि अर्को चाड आउँदछ। यो चाडको समय पनि सृष्टिको पूजाको समय हो। तपाईहरुले यो यही प्रकारको कुराहरू तपाईहरुले गर्न थाल्नु भयो भने तपाई हामी सबै नै फेरि त्यो श्रापित अवस्थामा हामी जान सक्छौँ। आमेन। र यो समयमा हामीले बुझ्न पर्दछ। र यस्तै प्रकारले त्यहाँ अमालेकीहरू, त्यहाँ चाहिँ मिद्यानीहरू जो सृष्टिको कुराहरूलाई बुझिरहेका थिए, त्यहीतिर इजरायलीहरू ढल्केको कारणले गर्दा उनीहरू श्रापित भएका थिए। र परमप्रभु परमेश्वरले उनीहरू श्रापित अवस्थामा गएको कारणले गर्दाखेरि त्यही अवस्थामा केही समय छोडिदिनु भयो। इजरायलीहरू परमेश्वरको अनुग्रहबाट वञ्चित भए। हामी त्यो प्रकारको अवस्थामा ओहो त्यो फलानले पनि त्यसै गर्छ, फिलानले त्यसै गर्छ, फलानले पनि त्यसै गर्छ, म पनि त्यसै गर्छु भनेर चाहिँ हामी त्यो गर्न सुरु गर्यौँ। र अब यसो फुर्सदको समयमा अलिकति एक हात दुई हात खेलिहालौँ भनेर त मैले त फिटिदिएँ भनेर चाहिँ भन्न सुरु गरेँ। साथी मित्रहरू नै कोही हुन छोड्यो, मैले त तानिन, यसो अलिअलि तानिन भने र मैले त तान्न थालेँ भनेर चाहिँ तपाईँले भन्नुभयो। साथी मित्रहरूसँग गफै नमिल्ने रहेछ, अलिकति पिइन भने त भनेर चाहिँ तपाईँले साँडबाँड आदि इत्यादिमा तपाईँले पिउन थाल्नुभयो। त्यो प्रकारको तपाईँको अवस्था त्यो प्रकारको गयो भने तपाईँ हामी पनि यो इजरायलीहरू त्यो समयमा भए जस्तो नै हुन सक्छ। आमेन। र इजरायलीहरूले सृष्टिकर्ता परमेश्वरले धर्मशास्त्रबाट सिकाएका कुराहरू त्यागेर, परमेश्वरलाई त्यागेर, परम प्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे भनेर चाहिँ यहाँ लेखिएको छ। त्यही उनीहरूले गर्न थालेपछि परम प्रभु परमेश्वरले ती दुश्मनहरूको हातमा इजरायलीहरूलाई पर्न दिनुभयो। र दुश्मनहरूको हातमा परेपछि उनीहरू साह्रै त्यो जाँतोमा पिट्दाखेरि त्यो ऊ पनि पिटिए जस्तै के हो त्यो सानो कुरो खुन पनि सँगै पिटिए जस्तै। आमेन। इजरायलीहरू साह्रै पिटिए, साह्रै दुःखमा परे। र यस अवस्थामा यहाँ तल 6 पदमा भनिएको छ, तर साह्रै दुःखमा इजरायलीहरू त्यो श्रापित अवस्थामा विश्वासीहरू पुगेपछि उनीहरूले परम प्रभु परमेश्वरलाई पुकारे भनेर लेखिएको छ। आमेन। जब उनीहरूले परम प्रभु परमेश्वरलाई पुकार्नु भयो, यहाँ न्यायकर्ताको पुस्तक 6 अध्यायको 11 र 12 पद म पढिदिन्छु। सृष्टिकर्ता परमेश्वरको तर्फबाट के हुन सुरु गर्यो। न्यायकर्ताको पुस्तक 6 अध्यायको 11 र 12 पद। अब परम प्रभुका दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको तार्फिनको रूपमुनि बसे। योआसको छोरा गिदियोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दागको पोलमा गहुँ चुड्दै थियो। अब परम प्रभुका दूतले गिदियोन कहाँ देखा परेर तिनलाई भने तँ वीर मानिस होस् औ परम प्रभु तँसँग हुनुहुन्छ। आमेन। जब इजरायलीहरू त्यो सङ्कष्टमा पर्न भएर उहाँहरूले त्यसरी प्रार्थना गर्न भयो, यहाँ तुरुन्तै उहाँको कृपा इजरायलीहरूतर्फ फर्क्यो। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँ परमेश्वरको दृष्टिमा जे कुराहरू दुष्ट छ केही कुराहरू गरेर बसिराख्नु भएको छ भने तपाईले तुरुन्तै उहाँमा फर्किनुहोस्। आमेन। तपाई फर्किन बित्तिकै
उहाँ तपाईतर्फ फर्किनु। यहाँ इजरायलीहरूले दुष्ट काम गरेको कारणले गर्दा उनीहरू त्यो श्रापमा परेर एकदमै विचलित भइरहेको समयमा उनीहरू परम प्रभुतर्फ फर्किए। जब परम प्रभुतर्फ उहाँहरू फर्किनु भयो, यहाँ धर्मशास्त्रमा हामीले देखिहाल्यौँ सृष्टिकर्ता परमेश्वरले एउटा दूत इजरायलीहरू भएकोमा छुटकाराको लागि पठाइहाल्नु। हालेलुया। उहाँले इजरायलीहरूलाई त्यति धेरै प्रेम गर्नुभयो। आमेन। र अहिलेको इजरायलीहरू, अहिले नयाँ करारको इजरायलीहरू तपाईहरु हुनुहुन्छ, तपाई हामी हौं। आमेन। तपाई उहाँतर्फ फर्कन बित्तिकै उहाँ तपाईतर्फ फर्किहाल्नुहुन्छ। यिर्मयाको पुस्तकले भन्छ तपाईले एक कदम बढाउनु भयो भने उहाँले तपाईतर्फ दुई कदम बढाउनुहुन्छ। यशाया 55 अध्यायले भन्दछ तपाई उहाँतर्फ फर्किनु भयो, उहाँ तपाईतर्फ फर्किहाल्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि उहाँले तपाईलाई धेरै वास्ता गर्नुहुन्छ र तपाई विगतका कुराहरूदेखि तपाई नतर्सिनुहोस्। दुष्ट आत्माले तपाईले गर्नुभएका विगतका कुराहरू सम्झाए, तपाईले कतिवटा उहाँको वचन काटेर गर्नुभएको कुराहरू फेरि फेरि तपाईको मनमा ल्याएर तपाईलाई शान्तिसँग बाँच्न नदिने उसको इच्छा छ। तर सृष्टिकर्ता परमेश्वरको चाहिँ तपाईँ यहाँ धरतीमै जिउनु हुँदाखेरि पनि एउटा सफल जिन्दगी जिउन होस्। आमेन। एउटा आशीषित जिन्दगी जिउन होस्। आमेन। र तपाईको परिवार चाहिँ एउटा फलेको वृक्ष जस्तो नै लटरम्प भएर जिउन भएको होस् भन्ने उहाँले चाहनुहुन्छ। आमेन। र अहिले मैले पास्टरीय अर्थात् म प्रभुमा आएको 35 वर्ष भएछ। यो नेपाली सम्बन्ध र अंग्रेजी सम्बन्धले गर्दाखेरि यताउता पर्छ। म 1980 मा आएको। म प्रभुमा आएको करिब 35 वर्ष भएछ। यो 2015 साल हो र मैले पास्टरीय सेवा गरेको 25 वर्ष भन्दा पनि माथि भइसक्यो। र मलाई मेरो व्यक्तिगत अनुभवको आधारमा अहिले मलाई यो महसुस भएको छ, जो व्यक्तिलाई प्रभुले छान्न भएको छ, जो व्यक्तिलाई प्रभुले चुन्न भएको छ, त्यही व्यक्तिलाई चाहिँ सानो उमेरदेखि नै आमाको गर्भदेखि नै पहिलो कुरा मार्नको लागि कोसिस गर्ने रहेछ। दोस्रो कुरा उसले विभिन्न दागहरू लगाएर विभिन्न प्रकारको समस्याहरू ल्याएर त्यो व्यक्तिलाई आक्रमण पछि आक्रमण गरेर त्यो अनुहारै देखाउन नसक्ने अवस्थामा दुष्ट आत्माले पारेर ल्याएको हुँदछ। आमेन। र विश्वासीहरू प्रभुमा बल्ल बल्ल त्यसको हातबाट छुटकारा पाएर आउनु भएपछि पनि विश्वासीहरूले चाहिँ के सम्झिनुहुन्छ भने म त ठिक मान्छे होइन, मैले जिन्दगीमा फलाना समयमा यस्तो पापको काम गरेको छु, तिलाना समयमा यस्तो घिनलाग्दो काम गरेको छु, तिलाना समयमा यस्तो गरेको छु भनेर त्यो दुष्टले जे कुराहरू त्यो विश्वासीको जीवनमा केले त्यो व्यक्तिले सम्झोस् र उसको मन भित्री बलमै आत्मा बलमै मार्दिन सकौँ भनेर चाहेको छ। विश्वासीहरूले ठ्याक्कै त्यही कुराहरूमा विश्वास गर्नु भएर अनि विश्वासीहरूले आफ्नो शिर खडा गरेर नहिँड्ने यो प्रकारको अवस्थामा दुष्टले बनाउँदछ र विश्वासीहरूले त्यही कुरामा विश्वास गर्नुहुन्छ। आमेन। र पुराना कुराहरू बितिसक्यो, अब सबै नयाँ भइसक्यो भन्ने कुरालाई चाहिँ विश्वासीहरूले बिर्सिरहेको छ। हालेलुया। हालेलुया। तर प्रियहरू, उहाँको अनुग्रह तपाईको निम्ति प्रशस्तै छ। आमेन। मानिसहरूले जेसुकै भनौँ, मानिसहरू नै हो। आमेन। कहिले राम्रो भन्नुहुन्छ, कहिले नराम्रो भन्नुहुन्छ, तर प्रभुले के भन्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र प्रभुको वचनमा चाहिँ जो व्यक्तिलाई धेरै आक्रमण भएको छ त्यो व्यक्ति नै उहाँको कामको लागि छानिएको। हालेलुया। र यदि तपाईको जीवनमा त्यति धेरै आक्रमण भएको छ भने तपाईले सम्झिनुहोस्, तपाईलाई पहिला तपाई जन्मनु भन्दा पहिला उहाँले तपाईलाई छान्नु भएको। त्यही कारण दुष्टले तपाईलाई खतम पार्न चाहन्छ। आमेन। त्यसले गर्दाखेरि तर यी सबै आक्रमण दुष्टको हाम्रो जीवनमा भए तापनि उहाँको अनुग्रह चाहिँ हामीमा प्रशस्तै छ। आमेन। उहाँको अनुग्रह चाहिँ हामीमा प्रशस्तै छ।
मेरो जीवनमा विशेष गरेर वैवाहिक जीवनमा श्रृङ्खलाबद्ध प्रकारले एक घटनापछि अर्को घटनापछि अर्को त्यो प्रकारले वैवाहिक जीवनमा त्यो प्रकारको घटना हो। तर सृष्टिकर्ता परमेश्वरको नजरमा त्यो कुराहरू लुकेको रहेनछ। आमेन। मेरो पारिवारिक जीवन फुट्न अघि करिब 14 वर्ष पहिला होला, म चिडियाखानाको छेउमा एउटा लिएर बस्ने। एका बिहानै करिब 3 बजी 2-3 बजीतिर होला मैले सपना देखेँ एउटा। त्यो सपना देखेपछि म ठुल्कै खाटबाट उठेँ। सपना यस्तो थियो, त्यो एउटा उसमा बस पर्खिने बाटोको छेउमा चाहिँ एउटा मान्छे मरेर सेतो कात्रोले छोपिरहेको थियो र को मरेछ भनेर यसरी गएको त त्यहाँ जाँदाखेरि त त्यहाँ त्यो 2-3 मान्छे उभिएका रहेछन्। को हुन् मैले उहाँलाई चिनेन। अनि यसो अनुहार उगारेको त मिरा पो रहेछ। त्यतिखेर उसलाई कमला भन्ने गर्छ। ओहो, यो कमला बहिनी त हाम्रै चर्चको हो, कसरी मरेछ भनेर चाहिँ मैले त्यसो सम्झेछु। अनि त्यसपछि म फ्याट्टै त्यो बस पर्खिने जस्तो बाटोको छेउबाट यतापट्टि लागेँ। लाग्दाखेरि त्यहाँ पास्टर हनक तामाङ दाइ, 8जना चर्चको पास्टर दाइ उताबाट यता हेरिराख्नु भएर चाहिँ मतिर आउँदै हुनुहुँदो रहेछ। जय मसी दाइ भने जय मसी भनेर हात मिलायौँ। अनि त्यति नै हो। त्यहाँबाट म उहाँलाई क्रस भएर अलिकति परतिर जाँदाखेरि एकदमै 3 नामले रुख भन्छ, त्योभन्दा ठुलो रुख, अजङ्गको रुखको जो रुखको यस्तो थाममा चाहिँ टेलिभिजन जस्तो एउटा मानिसको आकारमा मानिस बोलिरहेको मैले देखेँ। राम्रो हेरेको त प्रभु येशू पो बोलिराख्नु भएको र उहाँलाई देख्नु बित्तिकै पानीमा डुब्दाखेरि ऐ ऐ ऐ हुन्छ हो, त्यस्तै भयो। अनि म फ्याट्टै बिउजेपछि यो सपना भन्ने कतिजना है। र यो सपनाको अर्थ कसैले पनि बताउन सक्नु भएन। तर सपनाको अर्थ चाहिँ पछि गएर समयले नै बताए। आमेन। त्यो बाटोको छेउमा काप्रो उडेर मरेर लडिराख्ने व्यक्ति अहिले आएर मेरो श्रीमती भइन्। हालेलुया। र यता हनक दाइलाई भेटेर मैले हात मिलाएको थिएँ। हनक दाइको विशेष सहायताको कारणले गर्दा म एनसिएफएनको अध्यक्ष भएँ। र यी 2 व्यक्तिहरूले मलाई प्रभुको महिमामा पुर्याएका छन्। त्यो रुखको छेउ जहाँ प्रभुको उपस्थिति भएर प्रभु बोलिरहेको मैले देखेँ, त्यो ठाउँमा यी 2जना व्यक्तिहरूबाट मलाई पुर्याए। र 14 वर्ष यानि 11 वर्ष जतिपछि होला जो पारिवारिक घटना भएपछि यी सबै कुराहरू त्यो सपनाको अर्थ त लाग्दै गयो। हालेलुया। र 14 वर्षपछि वा 11 वर्षपछि जुन चाहिँ प्रकारले त्यो सपना मैले देखेको थिएँ, त्यो सपना चाहिँ 30 वर्षपछि गएर त्यो सपनाको अर्थ पुरा भयो। आमेन। र भविष्यमा हुने कुरा सम्बन्धी पनि प्रभुले मलाई सपना मार्फत बताउनु भएर उहाँको अनुग्रहबाट मलाई त्यो समस्या समाधान गरेर लिएर जानको लागि तयार गरिराख्नु भएको रहेछ। हालेलुया। र प्रियहरू, तपाईलाई प्रभुले भुल्नु भएको छैन। आमेन। तपाईँ जस्तो सुकै परिस्थितिमा भएर गइराख्नु भएको भए पनि तपाईलाई खप्नु नसक्ने परीक्षा प्रभुले आउन दिनुहुन्न। आमेन। जब मेरो परिवार भाताभुङ्ग भयो र कतिजना साथीहरू जो अलिक अपरिपक्व हुनुहुन्थ्यो प्रभुमा, उहाँले सम्झिनु भएको थियो अब टेकदाल खतम भयो, अब टेकदालको खुट्टा चिप्लियो, टेकदाल लड्यो भन्ने सम्झिनु भएको थियो। तर त्यसको जस्ट विपरीत प्रभुले गर्नु। आमेन। टेकदाललाई त उहाँको महिमाको प्रचुर भागमा प्रभुले दिएर हालेलुया। र दुष्टले तपाईलाई खतम पार्न कोसिसहरू गर्दछ प्रिय,
तर प्रभुको अनुग्रहले तपाईँलाई खडा